दर्शकबिन, यतिखेर हामी इटरीको 3 नम्बर वार्डको सरस्वती माविमा छौँ, जहाँ इटरीको 3 नम्बर वार्डका पीडित, जो बाढी पीडितहरू हुनुहुन्छ, उहाँ यहाँ रहेर शरणमा बसिरहनु भएको छ र यहाँका पीडितहरूको अवस्था के कस्तो छ भन्ने कुरा यहाँहरूलाई हामीले देखाउँछौँ। त्यसभन्दा सुरुमा म पीडितका केही व्यक्तिहरूको केही भनाइहरू लिन चाहँदैछु। तपाईँको कस्तो अवस्था रह्यो, कति शुक्रबारको जुन बाढी आयो तपाईँको घर, तपाईँको क्षेत्रमा अवस्था कस्तो रह्यो? अवस्था त हजुर, त्यहाँ चाहिँ धेरै खराब छ अवस्था, त्यहाँ बस्ने स्थिति पनि छैन। 3 नम्बर क्षेत्रको वार्ड नम्बर 16 टोल पर्छ, त्यो ठाउँमा चाहिँ बसोबासै छैन, सबैको पीडित, कुनै कपडा सपडा निकाल्ने कुनै अर्थै छैन त्यहाँ। यस्तो कति घर छ त्यहाँ? हाम्रो जम्मा 86 घर हो। 86 घरमा म पहिला तपाईँलाई चाहिँ पूर्व जानकारी गर्छु, म सुरुमा अध्यक्ष थिएँ त्यहाँ, मतलब टोलको। त्यो टोलमा चाहिँ जस्तो त्यो मोरङको जग्गा पर्छ पनि सुनसरी दर्ता गरेको थियो। त्यो सुनसरी दर्ता गरेपछि त्यसपछि हामी चाहिँ सुनसरीमा थियौँ, नपामा थियौँ। नपाले पनि हल्का नपाले हेरेकै थियो, त अहिले चाहिँ विचित्र भएर चाहिँ त्यो नपाले पनि हेर्नु त हेऱ्यो, तर बाढी आएर चाहिँ जस्ता केही नै राखेन त्यहाँ। कसैको जनजीवनै छैन, कसैको बच्चै लडिया छ, कसैको चाहिँ सुँगुर छैन, कुखुरा छैन, यो अवस्था भएको छ त्यहाँ। आजको स्थितिमा हेऱ्यो भने तपाईँहरू यहाँ बसिरहनु भएको छ शरण, यो विद्यालयको एउटा शरणमा आउनु भएको छ, अब यहाँ तपाईँहरूलाई खानपानको लगायतका आधारभूत आवश्यकताहरू कतिको पुरा भएको छन्? यो त कस्तो छ भने अहिले चाहिँ हालमा बुझ्ने हो भने त जस्तो चाहिँ अब चाहिँ राजनीति पक्षका अथवा चाहिँ होइन व्यक्तिले हामीलाई धेरै सहयोग गर्नुभएको छ, अहिलेसम्म जे राम्रै छ हो, भोलिको दिन के होला त्यो थाहा छैन होइन, तर सधैँ त हेर्ने त राजनीति पक्ष पनि हुँदैन, व्यक्ति पनि हुँदैन नि त। त केही दिनको लागि चाहिँ उहाँहरूले चाहिँ संरचना गर्नुभएको छ, अहिलेसम्म राम्रै छ। अहिले चाहिँ किनभने कतिजना हुनुहुन्छ? हामी लगभग हामी यहाँ 300-400 छौँ होला, छौँ, र अहिले हाल बेसी नै छ। अहिले चाहिँ जे घर फर्किने अवस्था छैन बाढीको कारणले, होइन, घर फर्किने अवस्था नै छैन नि त, त्यहाँ छैन, केही नै छैन, त्यहाँ चाहिँ अब बसोबास पनि छैन, त्यो घरको स्थिति नै छैन, घरको चाहिँ उनी जाने के नक्सै छैन, सबै खतमै भइसकेको छ त, त्यहाँ केही नै छैन। अब दाइसँग कुरा गर्न चाहेँ मैले, अब ज्यान त जोग्यो तर तपाईँको घर लगायतका त्यहाँ महत्त्वपूर्ण सामानहरू पनि थिए, सबै नष्ट भए, कस्तो बहुत दुःखको छेडमा छौँ हामी, होइन, अब फेरि त्यहीँ गएर बस्ने अवस्थामा कतिको देख्नुहुन्छ? देख्दिनँ सर, म त देखिनँ, मेरो लागि चाहिँ सोच्ने समय छैन, सबै कहिलाई त के होला, मलाई चाहिँ बन्दै बिल्कुलै छैन, मेरो त घरै पुर्नुपुर्नु जलिरहेको देखेँ अघि। तपाईँको घरमा बाढी आउँदाखेरि के के सामान गुमाउनु भयो यहाँहरूले? गुमाउनु त अब के गुमाउनु भएको छ भनेर, सामान त ओर्ने उसन सबै गइरहेको छ, भाँडाकुँडा छोपियो लगेको थाहा भएन, अर्थ त के, अब बाख्रा पाखा त निकालेँ, अर्थ त थिएन, अब खै अब सर के गर्ने, के गर्नुपर्छ, अब हुनु सरकारी योजना पारेर गर्नु पर्यो नि सर, राहतको लागि राज्यले हेर्नु पऱ्यो होइन, राज्यले हेर्नु पऱ्यो, राज्यले हेर्न सकेन भने जनता राज्यको जनता पनि होइन, जनता राज्यको पनि होइन। यसो अनाथले के छ भने, यो ठिक छ हामी एउटा खोलाको धारामा बस्यौँ, तर हामी बुझी बसेका छौँ, तर हामी पीडित मान्छे हो नि त, पीडित मान्छे भएको नाताले चाहिँ के हो भने राज्यले हामीलाई चाहिँ अलिकति हेर विचार गर्नुपर्ने ठाउँ हो र गर्नुपर्छ, र हाम्रा साथीहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँ राजनीति दलका मान्छेहरू धेरै सहयोग गर्नुभएको छ, उहाँको लागि हामी चाहिँ एउटा चाहिँ के अब उहाँलाई धन्यवाद पनि दिन्छौँ। वास्तविक कुरो के छ भने हामी अब गाँसबास कपास नभएको व्यक्ति खोलामा बसेको मान्छे हो, खोलामा बसेर चाहिँ आज चाहिँ बाँच्यो धन्न, हाम्रा कुखुरा बाख्रा चाहिँ केही चाहिँ त्यो सम्पत्ति भनेको ओर्ने छ भने केही नै छैन, केही नै छैन। त्यसो तपाईँको सबै के अरे धान चामल कुहेर केही छैन, घर छ किस्ता उठाएर बनाएको होइन, किस्ता उठाएर घर बनाएको, फेरि पनि 1-1.5 लाख उठाएर घर किचन र गोठ बनाउँदै थिएँ, सबै लग्यो, सुँगुर 17-18 हजार यत्रो थियो त्यो पनि लग्यो, गाई नानी आफू मात्रै बाँच्यो, अरू सबै कुहेर गयो, दोकानको सामानहरू सबै गयो, घरमा यति छ यो मेरो चाहिँ घर अलिक डह्रो भएको कारणले होइन, साधारण थाल बटुकाहरू चाहिँ बगाएर लग्यो उसले, घर छोडेर यो विद्यालयको शरणमा आउनुपर्ने अवस्था बन्यो यो प्राकृतिक प्रकोपको कारणले होइन,
अब यहाँ तपाईँहरूलाई कस्तो कस्तो समस्या छ, यहाँ अब के कुरा आवश्यक पर्छ? अहिलेसम्म त राम्रै छ, खाना पायौँ, आज टन्न खाइयो भात, धेरै भोकै थियौँ, टन्न खाइयो भात, होइन त्यस्तै हो। बिमारीहरू बिमारहरू कति कति दुःख छ, दुःख लाग्छ, धेरै किस्ता उठाएर घर बनाएको थिएँ, सोच्नै सकिँदैन, त्यो ठाउँ जानु फेरि सोच्नै मन लाग्दैन, धेरै किस्ता उठाएर घर बनाएको थिएँ, गरी खाने भाडामा बस्नु सकिँदैन भनेर, होइन लगो दुःख लाग्छ। छोराछोरीको जना छोरा एउटा छ 11 वर्षको। तपाईँको क्षेत्रमा जस्तै मान्छेहरू बगाउने जस्तो केही भएन? बगायो सानो नानीलाई, हाम्रो घरदेखि माझतिर पट्टिको नानीलाई बगायो, अनि घर होइन भत्काउँदै थियो, अनि हामीले बेल्चा लाएर झारहरू लाएर कर्चीहरू लाएर घर लाँदै थियो हाम्रो, अनि कर्चीहरू लाएर बुढाबुढीले बेल्चा हानेर होइन पुऱ्यौँ, अहिले त्यो चाहिँ राम्रै छ, एउटा किचन र यो गोड चाहिँ भत्काएर लग्यो क्या, डाङडुङ भारेर लगो, यत्रो सुँगुर थियो त्यो पनि लगो। यो सधैँभरि विद्यालयमा बस्ने कुरा पनि रहेन, केही अस्थायी रूपमा यहाँ तपाईँहरूको व्यवस्थापन हुनेसम्म त बस्नु पर्यो होइन, तर अब भोलिका दिनहरूमा के सोच्नु भएको छ, अब कसरी जिन्दगी चलाउनु सोच्नु भएको छ? खोइ कसरी गर्ने हो, अब देखाइदिनुहुन्छ होला नि त सरकारहरूले, गरिदिनुहुन्छ होला नि त केही, हामी एउटा सुकुम्बासी मान्छे, खोलाको बगरमा बसेको मान्छे, त्यो पनि हामी घरबार विहीन भयौँ, अब कसरी बाँच्ने त, कहीँ केही देखाइदिनुहुन्छ कि राहत दिनुहुन्छ कि भनेरै आएको सर। परेका छौँ भने हामीले केही पनि निकाल्न पनि सकेनौँ एक त, दोस्रो कुरो हामीलाई स्थापित अब बसोबासको व्यवस्था पहिले गर्नु पऱ्यो, यो दुई छाक भात खाएर एउटा कमल लिएर हामी सक्दैनौँ, यी कच्चा बच्चा लिएर हामी आजको भोलि हुँदैन भने हामी कच्चा बच्चा लिएर हामी दर्ना ढुक गर्छौँ, रोडमै जान्छौँ, अब हामीलाई एक छाक दिएर हुँदैन, हेर्नुहोस् मैले नबचाएको भए, मैले नकराएको भए त्यो सबै बस्ती नै उठ्थ्यो, सबै बस्ती उठ्थ्यो, त्यो कुद्दाखेरि हेर्नुहोस् यस्तो घाइतेमा हिजो बेपत्ता छु, मेरो त केही नै निकाल्न पाइनँ, अनि त्यस कारणले हेर्नुहोस् एउटा कुरो के हुन्छ भने कति कति प्राय मर्थ्यो, तर मैले अरूलाई बचाउनु हुँदाखेरि मेरो त एउटा सिङ्को धरीले नै यी मागेर अहिले कट्टु लाएर आएको छु, हेर्नुहोस् अब यो यसमा हामीलाई रात भित्री रात धेरै नै छ, किन हाम्रो अलिअलि सुनचाँदी थियो होला, अलिअलि पैसा थियो होला, अलिअलि हरेक चिज हुन्छ, त्यस कारणले 5-6 लाखभन्दा घटीको कसैको पनि त्यो झुपडी नै भयो भने कसैको पनि घटी चाहिँ भएको छैन, हामीलाई राहत दिनुपर्छ, बसोबासको व्यवस्था गर्नुपर्छ बास। अहिलेसम्म राम्रै थियो, तर लगभग हिजोको दिन त्यो क्षति भएको दिन त्यहाँ म थिइनँ, हिजो बिहान आएँ, सबै अब घर भिन्नै भइसकेछ, अनि त्यहाँनिरको लगभग पहिला आजभन्दा 3 वर्ष अगाडि त्यहाँनिर कमिटी पनि मैले गरेको थिएँ, तर अहिले म घरमा थिइनँ, त्यति बेला क्षति भइसकेको अवस्थामा आइपुगेँ, यसो हेर्दाखेरि त हाम्रो गाउँ त गाउँ जस्तो पनि लागेको छैन अहिले, अहिले अब कतिजना प्रभावित भएको छ, कति कहाँ पुगेको छ, कसै पूर्व पश्चिम भइसकेको छ, अहिले यहाँनिर सबैजना पनि आइपुग्नु भएको छैन, अब केही त थपिन्छ होला अहिले यहाँ। मैले अहिले हेरेर लाँदाखेरि सर के जत्र अहिले यहाँ बसोबास लाग्यो कि त, अब हिजो त यहाँ कम्ती आयो, अहिले थपिँदैछ, अहिले त एकदम विचलित भइराखेको छ, यहाँनिर अब खानुको लागि पनि कतिजना खायो कतिजना खाएन, अब लाइन लागेर खानुपर्ने, यत्रोजनामा भ्या दिने पनि भ्याउँदैन, यति कतिजना खाएको पनि छैन, खाने त यहाँनिर आधी जतिले खायो होला, कतिजना हिजोदेखि अस्तिको दिनदेखि खाएकै छैन, यहाँ कति भोकै छ, कतिजना बिमारीहरू बोकेर ल्याइराखेको छ यहाँनिर, यहाँ माथि तलमा त्यो अब बिमारीको त हेर्दाखेरि त ज्वरो जस्तो छ, अब त्यो घर बाक्लो हुनाले अलिक मास्तरको हो, हुन त म हुँदो जाँदाखेरि बिमारी पनि देखिनँ, अहिले त बिमार भइरहेको छ, बच्चाहरू पनि बिमारी ज्वरो आइरहेको छ, समस्या छ, अनि त्यहाँबाट अहिले भनौँ भने अब घरमा कति क्षति भयो, कसैको अब जिउ मात्रै निस्केको, एकजना नानी अब हराइराखेको छ, अब यहाँ गयो भनेर अहिले पत्तो पनि छैन, अनि त्यहाँबाट के जाँदाखेरि कतिजनाको अब वस्तु गयो, कसैको धन सम्पत्ति सबै गइरहेको छ, तर यति गयो भनेर अब निरीक्षण अब गर्नु पऱ्यो, अर्का घरको चाहिँ अब यति छेउ भनेर त थाहा छैन, सबै भएको नभएको क्षति गइसक्यो होइन, मेरो अब त्यत्रो अब थियो होइन, पोर अब पोरै बनाएको मेरो घर होइन, रिन्साउ गरेर घर होइन, 10-12 लाखको घर बनाएको, एउटा के छैन होइन, घरमा सिर्फ निस्केको छौँ होइन, जिउ मात्रै निकालेको छौँ, लुगा भाटा सबै गइसकेको छ, अब कसो गर्नुपर्ने हो त्यो चाहिँ, अब के गर्नु, अब समस्या त अब के छ र, अब अस्तिको दिनदेखि भनौँ, अब खाना कता हो होइन, के हो कसो हो, खानु दुङ्गो छैन होइन, बस्नुको दुङ्गै छैन यहाँ, अब के हुने हो कसो हुने हो होइन,
क्षति मेरो समस्या नै छ, अब कहाँ बस्नुपर्ने के गर्नुपर्ने हो होइन। घरको अतोपत्तो छैन, घर कदापुरी आयो, अनि हाँडा भाँडाहरू पकाउने पस्किने केही पनि छैन, ओड्ने ओछ्याउने लाउने लुगाहरू आफ्नो शरीरमा जुन थियो त्योदेखि बिच अर्थोक लिएर आउन सकिएको छैन। अहिले अब हिजै आयौँ हामी चाहिँ, हिजो आएर यसो दुःख सुख यहीँबाट कुनै कुनै संस्थाहरूबाट केबाट यहाँ रात आएको रातबाट खाइँदैछ, सुत्नलाई अप्ठ्यारो छ, समस्या छ, चिसो सिमेन्टमा सुत्नुपर्छ, ओछ्याउने केही छैन, आफ्नो सामानहरू केही नै निकाल्न पाइएन, त्यस्तो समस्या बडा धेरै छ। अब खोइ अब कसरी के गर्ने, अब यहाँ चाप पनि थोरै छैन, अप्ठ्यारो समस्या हुनेहरूको चाप अति नै ज्यादा देखिँदैछ, आज झन् समस्या जस्तो छ, अब यो कोठाभरिमा नि अटिने जस्तो स्थिति देखिँदै छैन अहिलेको स्थिति हेर्दाखेरि। कस्तो अवस्थामा 11 कि 12 बजे थियो राति होइन, अनि सबैजना सुतेको थियो राति घरमा, अनि राति सुत्दाखेरि छलक छलक पानी गयो भित्र होइन, अनि निन्द्र उठो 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 नानीहरू बाढी आयो भनेर सबैजना चारजना थियौँ, यत्रो नानी बगेको थियो, एउटा यत्रो मसिनो थियो, अनि सबैजना उठेर घरबाट कुदेर भाग्दै थियो, यताबाट हुडु हुडु बाढी आयो, अनि सबैजनालाई खाल्टैमै लड्यो होइन, लड्यो, यता चाहिँ मसिनो नानी रहेछ, यता चाहिँ फुची रहेछ, अरे मेरो छोरी र मेरो आमा दुईजना एक ठिम हात समातेको थियो, अनि गएर उर्कै लड्यो, अनि आमा छोरी बग्दै जाँदै थियो, अनि म पनि लडो, म पनि लड्दाखेरि मेरो नातिनी त खुसिहालो त्यहाँबाट बाढीले, उसलाई फुचीले त सट्टै खोलातिर लगिहालो, आमालाई चाहिँ एउटा केटाले समातिदियो, छोरीलाई एउटा मान्छेले समातिदियो, मलाई त कोही पनि समातेको नातिनी तपाईँको 5 वर्षको थियो, छैन त पत्ता के छैन, अनि म पनि उठेर जुरुकै त्यो नानीलाई उठ्यो, अनि अब हिँड्छु, अब फेरि छोरीले समात्छु, आमालाई त एउटा छोराले लगिदियो उता अर्कोतिर, अनि अब छोरीले समातेर फेरि कुदेर भाग्दै थियो, सक्दिनँ खुट्टै टेक्न सक्दिनँ, अब बाढीले त जोर तोर गरेर खोलातिर मलाई लग्यो, अनि 3 जना छौँ, छोरी त गयो सासुराले उसको लग्यो, अनि खोलाले त लगो एउटा झाँक्री थियो होइन के, अनि दुई आमा छोरी तै समातेर बसेको छौँ यसरी, बाढीले त रेडै गर्छ अब खोलातिर जान्छु कि भनेर, अनि है जान म त बग्यो कराई गर्छु, अनि दुईजना केटा आयो, अनि हिँड्नु नि दिदी हिँड्नु, म भनेको होइन म हिँड्दिनँ, मेरो सँगमा नानी छ मसिनो, यसलाई पहिले समातिदिनु नि भनेर, अनि खोइ छ नानी भन्छ, अनि यहाँ छाम्नु नि, यसरी छामेको त नानी पायो उसलाई होइन, त्यतिकै नाङ्गे उठेर जुरुक्कै लगेर त्यहाँ ठाउँमा पुऱ्याइदियो मेरो आमासँग, अनि फेरि आमा छोरी त्यहीँ झुन्डिएको रहेछौँ, बाढी त अब लग्नै खोज्दै रहेछ, तपाईँको हरायो, अब घरमा के सामानहरू बगाएछ, घरमा 2 खाट थियो, भाँडाहरू थियो, थुप्रै सामान थियो, नगरिताहरू थियो, घर पनि बगो, घरको नामै निशान छैन, 20,000 करिब त टिनै थियो होला, 20-25,000 नाको छ, नाग त छैन, कसै परेको नाग त छैन, सब केही छैन निशान, मेरो बाख्राहरू सब केही निकाल पाएन, म त्यस्तो साह्रो छ, सरकारले पकाइयो हेर्नुपर्छ हामीले, कठिन त भएको छ हामीले सम्पूर्ण, तर ठिकै छ, हामीले यस्तो क्षति पुगिराखेको छ, सरकारले हामीले जसरी पनि दिनुपर्छ क्षतिपूर्ति, नागरिकता हामीले दिनुपर्छ, हामीले कागज पत्र टकटुक मिलाइदिनुपर्छ, हामीले अहिले हामीसँग फोटोकपी भए पनि हामी हुन्थ्यो, फोटोकपी सबै बगाएर लगेपछि हामीले, त्यस्तो लाग्छ मलाई चाहिँ यो पक्कै गर्नुपर्छ, स्कुलले पनि म के भन्छु भने मेरो नानी 9 पढ्दछ, एउटा 5 यो जम्ले यसको जोडी छ, योभन्दा मुनिको छ, त्यसरी बचाएको मात्र म लुगा भनेको उहाँलाई देखु, म यही लाएर गर अछानमा त्यस्तो सकिएन हजुर, हाम्रो सबै घर छ, सबै बगाएको छ हजुर, त्यो खाट साट दराज थियो, टिभी थियो, सबै सामान कम्ती 50-60 हजारको सामान थियो, सबै बगाएछ, मैले किन बचाउनु पाएन, नानी र बुढी मात्रै बचाउनु पाएँ, अरू के बचाउनु पाएन, घर सर सबै लगेछ, सामान धेरै थियो तर एउटै सामान बचाउनु पाएन, दराज थियो, टिभी थियो, खाट तार पलङ तुलङ सबै लगेछ, घर सिधै लगेछ, अब के बचाउनु होइन, मैले म नानी मात्रै बचाउनु पाएको छु, अरू केही बचाउनु पाएन, लुगा पनि अर्कै लगाएको छु, अरूले दिएको लुगा लगाएको छु, तर पनि अब के गर्नु, यस्तो बिजोगमा बसिरहेको छु, अब खाना अब राम्ररी अब
भएको छ होइन, पाएकै छ, अब के भन्नु। जे अब हिजो बेलुका आएको थियौँ होइन, अब अस्ति चाहिँ हामी अब 11-12 बजेदेखि बस्यौँ, रातिदेखि अब रातभरि सुतिनौँ पनि। अनि अब हामीहरूलाई चाहिँ अब बाढीमा बच्नको लागि हामीहरूलाई एकदम समस्या, पुलिसलाई फोन गऱ्यौँ, अब सरकारी अब गाडीहरूलाई फोन गऱ्यौँ, कुनै पनि आएन होइन। अनि अब हाम्रो गाउँको मान्छेहरू सबैजना उठेर अब त्यत्तिकै बस्यौँ बगरमै, अब बाढी आइरहेको छ होइन, अब कसरी बच्ने केही छैन हाम्रो गाउँ, अब न फोन लाग्छ न केही लाइन छ, हाम्रो गाउँमा केही छैन एकदम। अनि हिजोदेखि चाहिँ अब जे अस्ति अब एकदम आसपला, अस्ति सुतेकै थिइनँ होइन, पानीमा भित्दै भित्दै पनि त्यत्तिकै अब बस्यौँ। हिजो यहाँ आयौँ अब मजाले निन्द्रा लाग्यो, मच्छरले टोको टोक्दाखेरि पनि थाहा भएन। अनि जेस अब अहिले चाहिँ हामीहरूलाई केही अब यसो ज्यान जोगियो होइन, ज्यान जोगियो, अझै पनि खोलाले काटिरहेको छ, अब यहीँ खोला बगिरहेको छ, यहीँ घर छ होइन, घर त लडाइसक्यो। अनि त्यही पनि अब केही उधार हुन्छ कि भनेर अब यहाँ आयौँ होइन, हामी चाहिँ अब यहाँ तल्लो टोल र माथिल्लो टोल छौँ क्या, उहाँहरूले जुन दुःख पोख्नु भयो फेरि हाम्रैदेखि बाटो सुरु हुँदै गएको हो। अनि त्यसपछि समस्या उयो होइन, यहाँ आएको छौँ, जो सरहरूले एकदम गुण गर्नुभएको छ होइन, यस्तो मान्छेलाई यहाँ आएर अब यतिकै सुविधा दिनुभएको छ होइन, अब यतिकै सुविधा अब दिएर हामी पनि अब घरमा अब मजाले बस्नु पाऊँ, छोराछोरी छ, अब पढाउन पाऊँ, स्कुलहरू लानुपर्छ होइन, अनि हाम्रो काम पनि गर्नुपर्छ। अब यहाँ मात्रै अब सरहरूले जे होस् गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। हामीहरूलाई अझै पनि अब खोलाले त्यस्तो गरिरहेको छ होइन, कि अब त्यही ठाउँलाई अब जाली लगाएर व्यवस्थित गरिदिनुहुन्छ कि होइन, अब एउटा आश छ सरहरूसँग राखेको छु, त्यही मेरो मनको मेरो चाहिँ सर अब होइन, यहाँनिर आउँदा सानो खोला देखेको थिएन सर, हामीले चाहिँ देख्दा पहिनी जस्तो देखेको थियो होइन पहिला आउँदा, अब नेक्स्ट जाली लगाइदिनु भयो हामीलाई, त्यसको पनि आश्वासन लागेको थियो होइन। आश्वासन लाग्दा लाग्दै राति तपाईँको 12 बजेतिर अस्ति 3 दिनको कुरा थियो, राति 3 बजे 12 बजेतिर बाढी अचानक आयो होइन, 12 बजे रातमा आएको छ। अनि आएर चाहिँ हामीलाई कस्तो लाग्यो भने भन्नुहुन्छ भने सर अब सुतेर केटाहरू गाउँको भाइहरूले बोलाउनु थाले, दाई दाई यस्तो भइरहेछ, राति अचानक बाढी आइरहेछ, अब के गर्ने भने हामीले चाहिँ सदा जस्तै सोचेर आनन्द सुत्नु खोजेको थियौँ होइन, हामी बास्तै कुरो फुत्तै निस्किँदा हामीले ठुलो अचानक भिर डिलमै आएको बाढी जस्तो देखियो सर होइन। अनि देखिसकेपछि अब हामी पनि आतेस भयो, केटाकेटीलाई पनि बचाउनुतिर लाग्यो, अब राति चिलबिल भयो, त्यसरी भइसकेपछि अब कहाँ जाने भयो भरे, कता कतै गएर खेततिर हुन्छ कि कतै हुन्छ कि, हामीले कपडाहरू बच्चाहरू जोगाइयो होइन सर, त्यसैको लागि जोगाउँदा जोगाउँदै अब अहिले हामीलाई मेरै छोराको क्लासमा ल्याइदिएर आउनु भएको छ, मेरै छोरा यहीँ पढ्नुहुन्छ होइन, यो क्लासमा लिएर आउनु भएको छ, यो क्लासमा लिएर आउँदा हामीलाई धेरै खुसी लागेको छ, जे होस् अहिले हामीले चिसो चिसै कपडा थियो, अब बस्न खानको लागि भन्दा पनि सर अब होइन, भिजेर अस्तिसम्म हिजोसम्म भिजिरहेको थियौँ होइन, अब उहाँहरूले कपडाहरू फेर्न दिनुभएको छ, त्यतिको लागि हामीलाई खुसी नै लाग्यो, बच्चाहरूलाई पनि फेर्न दिनुभयो खुसी नै लाग्यो, अब बाढीले कहाँ पकाउने कहाँ खानु भइरहेको थियौँ हामी, अब यहाँनिर आएर स्कुल पनि मेरै छोराको विद्यार्थी स्कुलमा मलाई खाना खानिदिनु भयो, यो पनि हामीलाई खुसी नै लागेको छ, अब गरिदिनुहुन्छ होला सरहरूले पहल गरिदिनुहुन्छ होला भन्ने हामीलाई आश्वासन लागिरहेको छ सर। मेरो चाहिँ अवस्था अब पहिले बाढी आयो, बाढी आउँदाखेरि हिजो 4 बजे दिउँसो 4 बजेदेखि बाढी आएको थियो, त्यो बाढी आउँदाखेरि हामी हेरिराख्यौँ, हेरेर 10 बजे रातिसम्म बसेर बाढी घटेपछि सुतेको, सुत्दाखेरि 12 बजे छ, ठुलो बाढी आएछ, बाढी आएपछि हामी केही थाहा पाएको थियौँ, सुतिराख्यौँ, मसमारी निन्द्रामा थियौँ, तर एउटा अङ्कल आएर चाहिँ हामीलाई उठ बाढी आयो, ठुलो बाढी आइसक्यो उठा भनेर कराउनु भयो, त्यस पछाडि उठेर हेरेँ, गएर यस्तो गरेर जाली अग्लो ठुलो अग्लो जाली थियो, त्यो जालीमा गएर यसो हेरेको भर्खर कटेको थियो जा पानी, अनि त्यहाँदेखि लुलुलु जाउँ पानी आएछ, बाढी त ठुलो पो आउने रहेछ, यहाँ बस्नु हुँदैन भनेर नानीहरूलाई मेरो श्रीमानलाई भने, त्यसो भन्दाखेरि भन्ने त सफारी थियो घरमा, त्यो सफारी चाबी लिएर चाहिँ स्टार गरेर चाहिँ लाँदा लगेर निकै अलि आधी घरदेखि यति लाने त एक बित्ता जति थियो कि, त्यस्तै अलिकति लाने त चाहिँ बाढी भत्तै आएर पनि सफारी उता कटाउनु सकेन, अनि मेरो श्रीमान र नानी चाहिँ कटिहाल्नु भयो, अनि मेरो छोरी अनि मेरो नन्द म अनि
चाहिँ जहाँ कट्न सक्यौँ न, अनि त्यस पछाडि छिमेकीको घर थियो, छिमेकीको घरमा पस बार बाडा छिमेकी घरमा कट्यौँ। कटेपछि अनि बाढी त्यही छिमेकीकै घरभित्रै पस्यो, पसुन्जेली हामी ऊ यति घाँटी घाँटी आउन्जेली चाहिँ हामी ठेरेरै बस्यौँ, यस्तो झ्यालमा ऊ गरेर के गरेर बस्यौँ। त्यस पछाडि सक्यौँ न, अनि नानीलाई र बहिनीलाई लान आँटिहालो। हामी छजनाको परिवार थियौँ, अनि छजनामा सानो नानी पनि थियो, एक वर्षको, एक वर्ष आधीको। त्यो नानीलाई भित्र लगेर भित्र कोठाभित्र लायौँ, अनि माथि कसो कसो गरेर झ्यालमा अठ्याउन लाएर, अनि माथि चढेर यस्तो छानाको टिनको छानामा यस्तो रडमा अठ्यायो त्यो बहिनीले, अनि माथि गाह्रमा चढेर बस्नुभयो। अनि त्यस पछाडि मेरो छोरीलाई त्यस्तै झ्यालमै अठ्याउन लायो, त्यसै गरेर अनि हामी अहिले खानु बस्नुलाई त हिजोसम्म, अब हिजो बेलुकासम्म चिसै लुगामा बसेको थियौँ, अहिले त अब खानु पनि राम्रै छ। लुगाहरू जे होस् आफ्नो लुगा नभए तापनि उहाँहरूले दिनुभएको छ, राम्रै छ। अनि अब घरमा बिहान जाँदाखेरि केही पनि थिएन, घर यहाँनिर थियो मेरो भन्ने आफैलाई निशानै थिएन। छिमेकीको घर हेरेर चाहिँ आफ्नो घर यो हो भनेर यहाँनिर थियो भन्ने पत्तो पाएँ। मैले सामानहरू केही पनि निकाल्न सकिनँ, बाख्रा थियो, सुँगुर थियो, भित्र टिभीहरू थियो, विभिन्न सामानहरू थियो, सबै नै एउटा केही नै निकाल्न पाइनँ। आफ्नो जस्तो त्यो लाएर निक्लेको लुगा थियो त्यही ज्यान जोग्यो, त्यति नै हो, अरू केही पनि होइन। त्यो ज्यान पनि जोगिने थिएन, नभन्दै घर दह्रो थियो, भित्रबाट खोल्नु भेटाएन, छल्कोले त्यो गाह्रो लडेन, र हामी त्यो झ्यालको रोटमा झुन्डिएर र खाँबाको त्यो धुरीको खाँबामा उसमा झुन्डिएर हामी छजना परिवार बाँच्यौँ, त्यसैमा खुसी छौँ। दर्शकबिन, हामीले इटहरीमा जुन शुक्रबार आएको बाढी पश्चात निरन्तर यहाँलाई यहाँको अपडेट यहाँमाझ प्रस्तुत गरिरहेका छौँ, र इटहरी उपमहानगरपालिकाका विभिन्न वडाहरूमा बाढी पीडितहरूलाई विभिन्न विद्यालय मन्दिरहरूमा राखिएको छ, र राहत वितरण कार्य पनि जारी छ। र हामीसँग यतिखेर संविधान सभाका सदस्य रेवती भण्डारी हामीसँग हुनुहुन्छ, जो यो दुई नम्बर क्षेत्रबाट निकै राम्रो मत प्राप्त गरेर विजयी हुनुभएको छ, र उहाँसँग हामी कुराकानी गर्न सक्छौँ। र अब सरकारको तर्फबाट यो जुन तराईका क्षेत्रहरूमा देखिएका यी बाढी पीडितको समस्याहरूलाई निवारण गर्नको लागि चाहिँ के कस्ता पहलहरू भइरहेका छन्? सरकारले पुरानै दैवी प्रकोप उद्धार समिति मार्फत अहिले जे जति काम गरिरहेको छ त्यो त्यति पर्याप्त छैन, र हामीले संसदबाट सरकारलाई विपद व्यवस्थापन सम्बन्धी छिट्टै ऐन छिटो ल्याउन र यस सम्बन्धी एउटा नयाँ व्यवस्था गर्नको निम्ति हामीले भनेका थियौँ, तर अहिले पनि त्यो पर्याप्त प्रभावकारी ढङ्गले भएको छैन। र यो सालको यो पछिल्लो हिजो राति अस्ति रातिबाट आएको चाहिँ अविरल वर्षा, ठुलो बाढीको प्रकोपले तराईमा जुन व्यापक ठुलो नोक्सानी गरेको छ, र खास गरी सुनसरीको इटहरी त धेरै ठुलो जनधनको क्षति पनि भएको छ। अब यस विषयमा मैले अब यो अपरम्पार क्षति भएकोले हिजै मात्र गाडी चढेर बेलुका आइपुगेँ, सरकारसँग मेरो बिचमा कुरा हुन पाएको छैन। अब काठमाडौँ फर्केर संसद र सरकारका विषयमा यो विषयमा अलिकति गम्भीरतापूर्वक छलफल गर्ने, दीर्घकालीन ढङ्गका उपायहरू, तात्कालीन ढङ्गका उपायहरू, तात्काल राहतका उपायहरूको बारेमा थप छलफल गरौँला। तर अझै पनि सरकारको राहत वितरण प्रणाली प्रभावकारी अझै पनि हुन सकिरहेको छैन। पुरानो दैवी प्रकोप समन्वय समिति जिल्ला र केन्द्रको जुन संरचना छ त्यसै हिसाबले मात्रै भइरहेको छ। यहीँ पनि अहिले अब हिजोबाट आजसम्म सरकारको तर्फबाट खासै राहत आएको छैन, अहिले खालि स्थानीय नगरपालिकाले, स्थानीय सङ्घ संस्थाले राहतलाई चाहिँ के भने अगाडि बढाउने मात्रै काम गरिरहेका छन्। यसको बारेमा म सरकार गम्भीरतापूर्वक ध्यान आकर्षण गर्ने र सरकारलाई दबावमूलक ढङ्गले चाहिँ कुराकानी गर्ने कुरा म काठमाडौँ फर्केर गर्नेछु, यद्यपि अझै पनि प्रभावकारी रूपमा चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कुराहरू के छन् तपाईँले देख्नुभएको, जुन विभिन्न स्थानमा तपाईँले निरीक्षण पनि गर्नुभएको छ, तत्काल पीडितहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ र के गर्नुपर्छ तत्काल चाहिँ? तत्काल पीडितहरूको अवस्था त बेहाल छ, किनभने कपडा छैन, खानेकुरा त अब जसो तसो चाहिँ स्थानीय तहले, नगरपालिकाले, सङ्घ संस्थाले व्यवस्था गरिरहेका छन्, हामी पनि कोर्डिनेसन गरिरहेका छौँ। तत्काललाई चाहिँ के भने औषधि उपचारको व्यवस्था, कपडाहरूको व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था, त्यसपछि चाहिँ के भने लगाउने लुगाहरूको व्यवस्था, झुलहरूको व्यवस्था, यी खालका व्यवस्थाहरू चाहिँ अहिले तत्कालको लागि प्रभावकारी ढङ्गले आज रातिसम्मै चाहिँ गरिसक्नुपर्ने एउटा स्थिति छ। यद्यपि त्यसका निम्ति पहल प्रयत्न भइ पनि रहेछ, सङ्घ संस्थाहरू, नगरपालिका लागिरहेछ, नगरपालिकाले आजै मात्र चाहिँ विभिन्न सङ्घ संस्थालाई चाहिँ समन्वय गरेर एउटा समिति पनि गठन भएको छ, र विभिन्न चाहिँ के भने ढङ्गले नागरिक समाजको तर्फबाट जुन भइरहेको छ यसलाई व्यवस्थित गर्ने, थप प्रभावकारी बनाउने, केन्द्रीय सरकारको तर्फबाट पनि
यसमा थप बल पुग्ने गरी चाहिँ के भने आवश्यक प्रक्रिया पुरा गरेर अब तत्कालको लागिमा दीर्घकालीन ढङ्गले के गर्ने भन्ने विषयमा पनि यसको बारेमा गृह कार्य गर्नुपर्नेछ, सोच्नुपर्नेछ र व्यवस्थापन गर्नुपर्नेछ। धन्यवाद। दर्शकबिन देखेर हामी इटहरीको 3 नम्बर वार्डमा रहेको सरस्वती महाविमा छौँ, जहाँ इटहरीका बाढी पीडितहरू यहाँ विद्यालयमा राखिएको छ र बाढी पीडितहरूको अवस्था बुझ्न हामी यहाँ आइपुगेका छौँ र बाढी पीडितका केही प्रतिनिधिहरूले पनि हामीसँग कुराकानी गर्नुभयो र समस्याहरू बताउनु भयो। ज्यान जोगाइएको छ, एक सरो कपडा लगाइएको छ, त्यहाँदेखि बाहेक अरू केही बचाउन नसकिएको गुनासो हामीलाई व्यक्त गर्नुभएको छ। र पक्कै पनि दर्शकबिन यो प्राकृतिक प्रकोपको यो विपत्ति र यो बाढीमा मानिसहरूले धेरै भौतिक संरचना गुमाएका छन्, भएका ऋण गरेर बनाइएका घरहरू भत्किएको छ, पैसाहरू जो गरेर राखेको पैसा बगाएको छ, लत्ता कपडा खानालाई अन्नपातहरू समेत केही जोगिएन, यस्तै गुनासोहरू हामीलाई पोख्नु भएको छ। र अब ती बाढी पीडितहरूलाई कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरा हामी यहाँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छौँ। कसरी बाढी पीडितहरू चाहिँ यो सरस्वती माविमा बस्नुभएको छ हामी त्यो देखाउने प्रयास गर्छौँ। र हामी यतिखेर सरस्वती माविको एउटा कक्षा कोठामा हामी छिर्दैछौँ जहाँ बाढी पीडितहरू बस्नुभएको छ र विद्यालयको ब्रेन्चीहरूलाई व्यवस्थित तरिकाले मिलाएर त्यहाँ बाढी पीडितहरूलाई राखिएको छ र हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ र हामीले देख्न सक्छौँ यहाँ यो कक्षा कोठा हो, विद्यालयको कक्षा कोठा हो र यहाँ अहिले इटहरीको 3 नम्बर वार्डमा जो बाढीबाट पीडित हुनुभएको छ सर्वसाधारणहरूलाई यहाँ राखिएको छ र सर्वसाधारणसँग कुराकानी गर्छौँ, कस्तो अवस्थामा उहाँहरू बसिरहनु भएको छ भन्ने कुराहरू यहाँलाई देखाउने प्रयास गर्छौँ। अब कहिलेदेखि यहाँ आउनुभयो तपाईँहरू? हामी हिजोदेखि आएको हो, हिजोदेखि आएर अब रातभरि यहाँ बसिरहेछ। अब म चाहिँ तल त्यो यसो चौपायाहरू बिजोग भएकोले गर्दाखेरि अरू असार पसार गर्नुलाई म चाहिँ तल रातिसम्म तल बसेँ अनि हिजो आउनेहरूको बिजोग चाहिँ अब यस्तो छ, लुगाफाटा बाहिर ग्राउन्डमा फ्याँकिराखेर देख्नु भएको छ तपाईँहरूले नै प्रत्यक्ष छ। हाम्रो लुगाफाटाहरू अब यस्तो त जम्मै फेरफार गर्ने छैन। अब एउटा कक्षा कोठामा कतिजना बस्नु भएको छ यहाँ तपाईँहरू? यहाँ 4 परिवार बसेको छ एउटा कक्षा कोठामा, अब लगभग 4 परिवार भनौँ, त्यो 5 परिवार छुट्टा एक दुई। अब यहाँ खाना खुवाउने माध्यम चाहिँ भइरहेछ अहिले, होइन संस्थाहरूले यसो गाउँबाट जुटाएर खानपिन चाहिँ व्यवस्था गरिरहेछ यसो नस्ताहरूको लागि। अब दिउँसो अब खाजा भुजा पनि दिँदैछन्, अब पिउने पानीको पनि ठिकै छ दिइरहेछ अहिलेसम्म। दिदी यहाँ म दिदीसँग कुरा गर्छु, कस्तो छ दिदी यहाँ बसाइ, तपाईँको बसाइ कस्तो लागिरहेको छ? अब यहाँ धेरै दुःख पनि छ, बसे त के गर्नु र नि, भर्खर आएको हिजो सिक अनि घर घर कस्तो भएको थाहा छ तपाईँलाई? ए घर त पुरानै आयो एउटै, हामी अनि पुरै जामा त त्यो पर थुपारिरहेछ बाहिर, नानीहरूको कपडाहरू थत्रे कपडा नयाँहरू जम्मै बगेर गएको छ, सामानहरू एउटै निस्किउँ न निकाल्नु केही छैन। र उहाँले भनेअनुसार भाँडाकुँडाहरू र केही जोर कपडाहरू मात्रै बचेको छ, बाँकी केही कुरा बचेको छैन। र अहिले एउटा कक्षा कोठामा करिब 4 परिवारलाई यहाँ व्यवस्थापन गरिएको छ र बिहान बेलुका विभिन्न सङ्घ संस्थाहरूको पहलमा यहाँ खाना पाक्छ र विभिन्न सङ्घ संस्थाहरूले यहाँ खाद्यान्न वितरण गरे पश्चात ती खाना पाकेर यहाँका पीडितहरूले आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। र मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ, यहाँ बाढी पीडितका यो व्यवस्थापनमा केही असजिलो पनि छ, बस्नलाई चिसो भुइँमा सुत्नुपर्ने बाध्यता पनि छ र यहाँ केही व्यक्तिहरूलाई बिमारी पनि देखिएको छ र यो देखिएको छ र त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूले स्वास्थ्यको लागि पनि पहल गरिरहेको देख्न सक्छौँ हामी। Hola,
यसै गरी हामी इटरीको 4 नम्बरमा रहेको कृष्ण प्रणामी मन्दिरमा छौँ, जहाँ इटरीका 4 नम्बर वार्डका बाढी पीडितहरूलाई यहाँ व्यवस्थापन गर्न राखिएको छ र यहाँ उनीहरूको अवस्था कस्तो छ यहाँ पनि हामी बुझ्नेछौँ। र यहाँ मलाई जानकारी प्राप्त अनुसार करिब 150 देखि 200 को सङ्ख्यामा रहेका पीडितहरूलाई यहाँ राखिएको छ। उहाँहरूको अवस्था कस्तो छ अब हामी बुझ्ने प्रयास गर्छौँ। हामी कृष्ण प्रणामी मन्दिरमा छौँ, जहाँ बुढी खोला आसपासका बाढी पीडितहरू यहाँ शरणमा हुनुहुन्छ र यहाँ खाना र बस्नको लागि मन्दिरले निकै राम्रो व्यवस्थापन गरेको छ र पीडितहरूको लागि यो कार्य जुन मन्दिरले गरेको छ र एउटा पुण्य सहरी हामी मान्न सक्छौँ र यहाँका बाढी पीडितहरूलाई खाना र बस्नको लागि व्यवस्थापन गरिएको छ र मन्दिरको तर्फबाट के कस्ता सेवा सुविधाहरू दिएको विषयमा हामी कुराकानी गर्ने प्रयास गर्छौँ। हामीसँग मन्दिर समितिका एकजना दिदी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब कति बाढी पीडितहरू यहाँ तपाईँको मन्दिरमा आउनु भएको छ अहिलेतिर? अहिले लगभग 500 जना बाढी पीडितहरू हामी भोजन ग्रहण गराइरहेको छौँ। राति जुन दिन बाढी आयो त्यो दिन राति 10:30-11 बजीदेखि नै हामीलाई यो पत्तो लागेपछि चाहिँ यो मन्दिर समितिका दाजुभाइ दिदीबहिनीहरू राति नै भेला भएर यो सेवा कार्य गरिरहनु भएको छ। अब बस्नलाई चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ यहाँ तपाईँहरूले बाढी पीडितहरूलाई दीर्घकालीन व्यवस्थाको रूपमा? हजुर, हामीले यो हलमाथि नै मन्दिरको हलहरू छन् जुन वृद्ध वृद्धलाई बनाइएको बाल आश्रमहरू छ। यहाँ नै मन्दिरबाट नै जस्तो ठुल्ठुलो प्रोग्राम हुँदा पनि हाम्रो व्यवस्थित छ। धेरै यहाँ ओढ्ने ओछ्याउने डस्ना सिरकहरू सबै व्यवस्था छ। पहिलादेखि नै हजुरहरूलाई थाहा छ होला यो मन्दिरमा ठुलो ठुलो प्रोग्राम भइरहेको छ। तिनै सामग्रीहरू हामीले प्रयोगमा ल्याइरहेको छौँ र धेरैभन्दा धेरै बाढी पीडितलाई हामीले जस्तो देखिरहनु भएको छ भोजन सेवा, बिहान नास्ता, चिया, सबेरे चिया नास्ता र खानाको भोजन सेवा गरिरहेको छ भने रातिदेखि हिजो रातिदेखि चाहिँ यहीँ माथि हलमा हामीले उहाँहरूलाई विश्राम स्थल पनि मिलाइरहेका छौँ। शारीरिक मानसिक अवस्था चाहिँ कस्तो देख्नु? जस्तै अब बाढीले धेरै मान्छे रुझेका छन्, स्वास्थ्य अवस्थाहरूलाई चाहिँ कतिको ख्याल गर्नुभएको छ यहाँ? हजुर, उहाँहरू भिज्नु भइरहेछ होइन, धेरैलाई सर्दी ज्वरो लागे जस्तो अवस्था छ। अब कतिले आफ्नो घरबार विहीन हुनुभएको छ, कतिले आफ्नो सन्तान नै हराउनु भएको छ, कति दिदी दाजुभाइहरू त एकदम रोदन अवस्थामा हेर्दा पनि बहुत नराम्रो लाग्छ होइन। खाना पनि कतिले मान्नु भइरहेको थिएन, हिजो बेलुका त हामीले जबरजस्ती गरेर खाना खुवायौँ, त्यस्तै अवस्था छ। र यो इटरीमा जुन शुक्रबार गएको बाढी पश्चातको अवस्थालाई यहाँले हामीले जानकारी गराइरहेको छौँ।
र बाढी पश्चात जो बाढी पीडित हुनुभएका छ इटरीका करिब 500 भन्दा बढी पीडितहरू हुनुहुन्छ, विभिन्न विद्यालय मन्दिरहरूमा शरणमा हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्ने कार्यमा इटरीका विभिन्न सामाजिक संस्थाहरूको पनि निकै राम्रो साथ र सहयोग हामीले देख्न सक्छौँ। विभिन्न संस्थाहरूले आफ्नो आर्थिक रूपमा केही जुटाएर खाद्यान्नहरू खरिद गरेर उहाँलाई वितरण गर्ने काम पनि गरिरहनु भएको छ र सामाजिक संस्थाहरूले कस्तो यो अवस्थामा कस्तो भूमिका खेलिरहनु भएको छ विषयमा हामीसँग हुनुहुन्छ। नागरिक समाज इटरीका अध्यक्ष कमलेश पौडेल हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद सर। अब नागरिक समाजले इटरीको जुन यो शुक्रबारको बाढीको एउटा निकै ठुलो चपेटा भोग्नु पर्यो, मानवीय क्षति धेरै भौतिक क्षति पनि भोगेको छ इटरीले, अब यो समस्यालाई निराकरण गर्न यहाँले के कस्तो प्रयासहरू गरिरहनु भएको छ? अब अहिले तत्काल भनेको हामीले जो पीडित हुनुभएको छ उहाँहरूलाई तत्कालीन उद्धार गर्ने हो। जस्तो अहिले यहाँले भर्खर भन्नुभयो लगभग 1000 जना लगभग जसको घरबार छैन, खान बस्न लाउन सुत्न औषधि उपचार केही नै छैन, हाम्रो पहिलो काम भनेको उहाँहरूलाई खानको लागि सुत्नको लागि सामान्य औषधि उपचार र लगाउने लुगा, यो कुरालाई कसरी हामी तत्काल जुटाउन सक्छौँ भनेर त्यसमा लागि परेका छौँ र हामीले इटरीका सबै सङ्घ संस्थाहरूले यो कुरामा तत्काल उद्धार चाहिँ हामीले गरेका छौँ। अहिले केही एउटा सहमति बनेको छ इटरी चोकमा खाना पकाएर पीडितहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि भएको छ राजनीतिक दलको तर्फबाट। अब अझै अलिकति जस्तै बाढी पीडितहरूमा अलिकति स्वास्थ्य अवस्था पनि विकराल भएको अवस्था पनि देखिएको छ, अब यसलाई अन्य कुराहरू त भोलिको दिनहरूलाई अलिकति व्यवस्थित बनाउने चाहिँ के हुन्छ? यो खाना चोकमा बनाउने भन्दा के गर्न खोजे हामीले भने अहिले 3-4 ठाउँमा हामीले जो पीडितहरू हुन्छ उहाँहरूलाई राखेका छौँ। अब सबै ठाउँमा अलग अलग खाना बनाउँदा के हुने, एक त खाना पकाउन जान्ने मान्छे नहुने, धेरैजनालाई पकाउँदा खाना काँचो हुने वा नमिठो हुने वा बिग्रने, जसले गर्दा फेरि वेस्टेज बढी भएको हामीले पायौँ। त्यसैले हामीले चाहिँ प्रोफेसनल कुकहरूलाई ल्याएर त्यो राधाकृष्ण मन्दिरमा एकै ठाउँमा पकाउने लगभग 500-1000 जनालाई अनि जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई भाँडामा हालेर लगेर हामी वितरण गरिदिने। यसो हुँदा फेरि एकनासको पनि भयो, वेस्टेज पनि भएन र खानाको स्तर पनि राम्रो हुने र सरसफाइको सवालमा जस्तो अहिले पनि यहाँ पनि देख्नु भएको छ यो प्राथमिक स्वास्थ्य केन्द्रबाट खटिनु भएको छ, सबै ठाउँमा जहाँ जहाँ हामीले पीडितहरू राखेका छौँ त्यो ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रबाट चिकित्सकहरू उपलब्ध गराइएको छ र निःशुल्क उहाँहरूलाई औषधिहरू पनि दिइएको छ र खाने पानी पनि उहाँहरूलाई चाहिँ अब यो धारा पनि फुटेको छ, पानी छैन भनेपछि हामीले मिनरल वाटरहरू पनि उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। हस्, धन्यवाद, थ्याङ्क यू। र यसै गरी हामीसँग व्यवसायी क्षेत्रबाट पनि यो अवस्थामा सहयोग गरिरहनु भएको छ, उद्योग बाढी सङ्घका पदाधिकारीहरूले पनि आफ्नो व्यक्तिगत एउटा संस्थागत हिसाबले पनि सहयोग गरिरहनु भएको छ यो विपत्तिमा र हामीसँग एकजना व्यवसायी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो विपत्तिमा इटरीको व्यवसायी संस्थागत र व्यक्तिगत पहलमा तपाईँले प्रयास गरिरहनु भएको छ, अब यहाँको तपाईँको बुझाइमा इटरीको बाढी पीडितको अवस्था कस्तो देख्नुभयो यहाँले सुरुमा? एकदम दुःखदायी अवस्था छ होइन, एकदम धेरैजना विस्थापित हुनुभएको छ, अहिलेसम्म यकिन हुन सकेको छैन कति विस्थापित हुनुभयो, कतिजनाको मृत्यु भइसक्यो, को कहाँ हुनुहुन्छ हामीलाई राम्रोसँग थाहा छैन, टावरहरूले पनि काम गरिरहेको छैन, नेटले पनि काम गरिरहेको छैन। अहिले चाहिँ हामीले चाहिँ यो रेडिमेड व्यवसाय सङ्घबाट हामीले चाहिँ धेरै ठाउँबाट चाहिँ खाद्यान्नहरू आएको भन्ने कुरा सुनेको हुनाले चाहिँ जानकारी भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले कपडाहरू जुत्ता चप्पलहरू उहाँहरूलाई अब पानी परिरहेछ, लुगा सुकिरहेको अवस्था छैन, बच्चाहरूलाई चिसो लाग्छ भनेर चाहिँ हामीले लत्ता कपडाहरू चाहिँ सङ्कलन गरेर चाहिँ अहिले हामीले मनमन स्कुल राधाकृष्ण मन्दिरमा वितरण गरेर यहाँ पनि केही लिएर आयौँ र यहाँको अब कतिजना हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, वृद्ध आमाहरू कस्तो हुनुहुन्छ, बुवाहरू कतिको सङ्ख्यामा हुनुहुन्छ, बच्चाहरू कतिजना हुनुहुन्छ भनेर हामीले त्यो खास बुझ्न आएका हौँ र हामीले एउटा डिटेल लिएर जान्छौँ र हामीले आज सकेसम्म आजै नभए भोलि चाहिँ यहाँ हामीले आवश्यकता अनुसार हामी कुरा गर्छौँ। कस्तो यहाँले अवस्था चाहिँ कस्तो देख्नुभयो पीडितहरूको चाहिँ? पीडितहरूको अब एकदम दुःखदायी नै छ होइन, अब वृद्धहरू हुनुहुन्छ, सानो सानो बच्चाहरू हुनुहुन्छ, दुःख लाग्छ त्यो भन्न सक्ने अवस्था नै छैन, त्यो ठाउँमा आफूलाई राखेर हेर्नुपर्दा बोल्नु हामी स्तब्ध हुन्छौँ, हामीसँग बोल्ने शब्द नै छैन। अब के भन्ने, अब उहाँहरू अहिले अब के आफ्नो घरमा छुटेको सामानहरू के कस्तो अवस्था छ हेर्न पनि जानुभएको छ, सबैसँग भेटघाट भइरहेको छैन, खोजी गरिरहेका छौँ, दुःखदायी घटना छ। हुन्छ। र यसै गरी हामीसँग उद्योग बाणी सङ्घका उपाध्यक्ष शैलेश विष्ट हामीसँग हुनुहुन्छ, अब उद्योग बाणी सङ्घले यो बाढी पीडितहरूको लागि चाहिँ के कस्तो सहयोग गरिराख्नु भएको छ, के कस्तो पहलहरू भइरहेको छ? यो बाढी जुन हिजोदेखि टेरीमा आयो यसले व्यवसायको अरबौँ रुपियाँको क्षति भएको र जनधनको क्षतिको साथसाथै मानवीय क्षति पनि भएको हामीले देखिरहेका छौँ। हिजो तत्कालीन अवस्थामा उद्योग वाणिज्य सङ्घको पहलमा विभिन्न सङ्घ संस्थालाई कोअर्डिनेसन गरेर उपमहानगरपालिकालाई पनि कोअर्डिनेसन गरेर इक प्रका कार्यालय जिल्ला प्रशासन कार्यालय
सहायक सिडी आउनुभएको थियो होइन, सशस्त्र प्रहरी बल, यी सबैको सहयोगले हामीले तुरुन्तै जहाँ चाहिँ टेरीमा सबैभन्दा बढी बाढी आएको थियो बुढी खोलाको तटबन्ध, हामी त्यहाँ गएर त्यहाँका केही मानिसहरूलाई हामीले उद्धार गऱ्यौँ र तत्कालीन अवस्थामा चाहिने चाउचाउ पानी बिस्कुट यस्ता चिजहरू हामीले उहाँहरूलाई वितरण गऱ्यौँ र उहाँहरूलाई एउटा व्यवस्थित ठाउँमा ल्याएर त्यो एउटा मनमोहन स्कुल भनेर छ त्यहाँ लगभग 250 मान्छेलाई ल्याएर हामीले त्यहाँ राख्ने काम गऱ्यौँ हिजोको अवस्थामा र 150 जनालाई हामीले लगेर राधाकृष्ण मन्दिरमा बेलुका राखेर 200 पिस जति कम्बल किनेर उहाँहरूलाई बेलुका खाना खाने व्यवस्था गरेर हामीले हिजोको जुन आपत विपद अवस्था थियो त्यो अवस्थालाई हिजो हामीले टार्यौँ र आज हामी अब सम्पूर्ण इटेरिया भएका सङ्घ संस्था उपमहानगरपालिका लगायत इटेरिका नगरवासीको सहसहयोगमा हामी बिहानदेखि नै हामी यसमा लागेका छौँ र जहाँ जहाँ बाढी पीडितहरू हुनुहुन्छ हामी त्यो ठाउँमा पुगिसकेका छौँ र उहाँका समस्या के रहेछन् भन्ने कुरा हामीले हेरिसकेका छौँ र यसमा अब हामी काम गर्न सुरु गरिसकेका छौँ। धन्यवाद। र यसै गरी हाम्रो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हेम घिमिरे हामीसँग हुनुहुन्छ। अब मन्दिरमा यहाँ पीडित राख्ने एउटा व्यवस्थापन गर्ने एउटा पाटो बनेको छ, अब यहाँ व्यवस्थापनलाई कसरी व्यवस्थित बनाउनु भएको छ, कति पीडितहरू हुनुहुन्छ यहाँ? धन्यवाद। हामी यो बाढी जब राति अस्तिको दिन राति 12 बजेबाट जब बाढीको सुरु भयो त्यतिखेरदेखि प्रत्यक्ष रूपमा म यहाँ उपस्थिति भएर यहाँको बाढीको अवस्था र यो हाम्रो यो मन्दिर श्रीकृष्ण प्रणय प्रतिष्ठान अन्तर्गत मुक्तिधाम मन्दिर आसपासमा रहेका बाढी पीडितहरूसँग हामी अस्तिको दिन राति जतिखेर बाढी आयो त्यतिखेरदेखि नै हामी सम्पर्कमा रहेर यहाँ हामीले हिजो बिहान 8 बजेदेखिबाट करिब यस क्षेत्रका बाढी पीडितहरूलाई बिहानैबाट हामीले नास्ताको व्यवस्था सुरु गऱ्यौँ। त्यसै गरी हिजो बेलुका हामीले यहाँ मन्दिरमा यो गैरी गाउँका जति पनि बाढी पीडितहरू त्यहाँ एउटा मानवीय क्षति पनि पुगेको छ, करिब 8 जनाको मृत्यु भएको भन्ने खबर हामीले अब पाएका छौँ। 6 जनाको त सब भेटिसकेको र 2 जना अलपत्र भइरहेको अवस्था अहिलेसम्म छ र इटरीका सबै क्षेत्रमा यो बाढीको प्रभाव परेको छ। तर मानवीय क्षतिको हिसाबले हेर्ने हो भने यो 4 नम्बर वार्डमा रहेको क्षतिलाई अझै हामीले गम्भीर रूपमा लिनुपर्छ र हामीले तत्काल यहाँ बाढी पीडितहरू त्यहाँ 130 घर परिवार रहेका थिए सबैको घर भत्किएको अवस्था छ, कोही पनि घरमा बस्न सक्ने अवस्था छैन र उनीहरूलाई यो मन्दिरमा हामीले आवासको व्यवस्था गरेका छौँ र यहाँ भोजनको व्यवस्था हामीलाई आवास हामीले संस्थाले आफ्नै हाम्रो रहेका संरचनाहरूमा व्यवस्था गरेका छौँ र भोजनको लागि विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिगत रूपमा पनि यहाँलाई विभिन्न व्यक्तित्वहरूले सहयोग पुर्याउनु भएको छ। उहाँहरूबाट सङ्कलित खाद्यान्न सामग्री लत्ता कपडाले हामीले उहाँहरूलाई सेवा पुर्याइरहेका छौँ र अहिलेको अवस्था फेरि बिजुली नभइरहेको अवस्था छ, टेलिफोनको सम्पर्क छैन, यी सबै कुराले गर्दा हामीलाई धेरै समस्याहरू हुँदाहुँदै पनि हाम्रो संस्थाले चाहिँ एउटा गरिब दिनदुखी असहाय र पीडामा परेका व्यक्तिहरूलाई सेवा गर्नुपर्छ भन्ने हाम्रो संस्थाको मूल उद्देश्य भएको हिसाबले हामीले यी सबै कुराको परवाह नगरिकन सेवा पुर्याइरहेका छौँ। र इटरीको 4 नम्बर वार्ड जो गैरी गाउँ पर्छ त्यसमा सबैभन्दा बढी जोखिम परेको यो क्षेत्र हो जसले बाढीको कारण यहाँ 200 भन्दा गरिब घर बगाएको छ र एकजना पीडित हामीले भेटाएको छौँ जसले आफ्नो चारजना परिवारको सदस्य बेपत्ता हुनुहुन्छ। उहाँ र उहाँको भाइ अहिले सँगै हुनुहुन्छ र उहाँको 4 जना परिवारको सदस्य अझै पनि लापत्ता हुनुहुन्छ र उहाँसँग बाढीको अवस्था कस्तो थियो भने बुझ्ने प्रयास गर्छौँ। बहिनी, अब घरमा को हुनुहुन्छ त्यो शुक्रबारको रात? घरमा मेरो बुवा, मम्मी, म अनि मेरो 2 भाइ छ होइन, अनि एउटा छ्यामा हुनुहुन्थ्यो। त्यति अब घरमा कतिखेर बाढी आएको थाहा पायो? हामीले त बेलुका जस्तै 11 बजेदेखि थाहा पाएको। अनि घरमा को हुनुहुन्थ्यो, को अहिले सम्पर्कमा हुनुहुन्न? अहिले भनेको मेरो बुवा हुनुहुन्न, मम्मी हुनुहुन्न, अनि मेरो त्यही दिन 28 गतेको दिन मेरो भाइको बर्थडे थियो, त्यही दिन भाइ पनि छैन, सानो भाइ 4 वर्ष पुग्थ्यो, अहिले 4 वर्ष पुग्यो, अहिले मम्मी बुवा कान्छा भाइको बेपत्ता छ। भाइ र तिमी मात्रै छौ अहिले? र म मात्र छु। अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन?
अहिलेसम्म भेटेको छैन। मेरो छ्यामालाई पनि बगाएको थियो त, उसलाई चाहिँ डुबीमा पुऱ्यायो अनि डुबीको उता मान्छेहरूले भेटेको रहेछ, अनि त्यहाँ मान्छेहरूले भेटेछन् अनि त्यता त्यतै हस्पिटल पुऱ्याएछन् अनि अहिले सामुदायिकमा थियो, अहिले घोपा लगिरहेछ। अब यो विपत्ति आइपरेको छ सबैलाई, करिब 8-9 जनाको मृत्यु भएको छ यो समयमा। यो विपत्ति खेप्दाखेरि अब तिमी एक्लो बनेको छौ, अब यो उहाँहरूको खोजीमा प्रशासनले के सहयोग गर्नुभएको छ? खोइ थाहा छैन, त्यो त त्यही उयोहरू चाहिँ त्यतै हुनुहुन्छ, त्यो आर्मीहरू को को हुनुहुन्छ होइन, अब खोइ खोज्दै हुनुहुन्छ होला, अब त्यहाँ उयो गर्नु पऱ्यो होइन, अब जेसिबीहरू ल्याएर अब अहिलेसम्म अब पत्तै लागेको छैन मम्मी बुवा भाइको भनेपछि अब त्यहीँ घरमै पुरिनु पनि सकेको हुन्छ होइन, अब त्यहाँ जेसिबी ल्याएर खन्नुहोस् होइन, मलाई चित्त बुझेको छैन अलि होइन, अब त्यहीँ पुरिनु पनि सकेको हुन्छ बगायो भन्ने पनि हुँदैन, अनि त्यही भएर अब त्यहाँनिर जेसिबी ल्याएर खन्नुहोस् होइन, अब मजाले खोजोस् अनि अब भेट्यो भने भेट्यो, अब भेटेन भने बगाएकै हुनसक्छ। तिमी चाहिँ कस्तो अवस्थामा पानीबाट जोगियौ? म चाहिँ त्यति घर भत्कियो अनि सबै छिमेकी घरहरू भत्कियो अनि हाम्रो पनि घर भत्कियो अनि त्यतिकै म हामी भित्र छिरिगएको थियौँ सबैजना, म त अनि हिरिकिरिक भएको थिएँ अनि त्यहाँदेखि कताबाट निस्केँ त्यही थाहा होइन, अनि निस्केर तल पकाएर लग्यो अनि त्यहाँ एउटा रुख भेटेँ होइन, अनि त्यो रुखमा समातेँ अनि त्यो पनि एकछिन बसेको थिएँ, त्यो पनि भत्काएर लग्यो, अनि त्यहाँदेखि तल फेरि अर्को रुख भेटेँ अनि त्यहाँ बसेको थिएँ, त्यहाँ पनि एकछिन पछि लग्यो, अनि त्यहाँदेखि तल लास्टमा एउटा त्यो घाटदेखि अलिक मासतिर एउटा रुख थियो होइन सिसाउको, अनि त्यो रुखमा अड्केँ अनि मेरो अर्को भाइ पनि त्यो माथि मभन्दा अलिक मासतिरको रुख रहेछ त्यहाँनिर अड्किएको छ अनि त्यही अन्तिम रुखमा थियौँ अनि त्यहीँ अड्केर त्यहीँ बाँच्यौँ हामी त। घरमा चाहिँ के सामानहरू थियो, के बच्यो, कपडाहरू निकाल्न पायो कि आफूले लगाएको कपडा मात्रै जोगियो? आफूले लगाएको कपडा मात्रै जोगियो, हामीले केही निकाल्न पाएनौँ। घरमा त्यही टिभीहरू के थियो, अब सुटकेसहरू त्यही कपडाहरू थियो। अब जुन म परिवारको सदस्य बेपत्ता हुनुहुन्छ तपाईँहरूको, अब के भन्नुहुन्छ सरकारहरूलाई, सम्बन्धित निकायलाई, सुरक्षाकर्मीहरूलाई के भन्न चाहनुहुन्छ त अन्त्यमा? अब हाम्रो गाउँमा निकायको अब होइन अब सबैजनाहरूको सबैजनालाई पीडित छ होइन, सबैलाई आपत परेको छ, अब एकचोटि त्यहाँ जेसिबी लगाओस् होइन, सबैको अब सबैतिर खन्नुहोस्, अब कतै अब मान्छे नभेटे पनि लास भेटेर भए पनि चित्त बुझाउनुपर्छ, त्यही भएर अब त्यो जेसिबी लगाएर खन्नुहोस्, अब कतिले चित्तै बुझेको हुँदैन, अब त्यहाँनिर त्यतिकै अब निका लासहरू भेटिन पनि सक्छ, सबैलाई बगाएको पनि हुन सक्दैन, कोहीलाई त्यहीँ पुरेको हुनसक्छ, अब त्यहाँ खनेर निकालोस्, लास भए पनि हेरेर चित्त बुझाउनु।